आज मिति 2079 साल साउन महीना को 8 गते आइतबार को दिन सुनसरी जिल्ला अंतर्गत धरान उपमहानगरपालिका वडा नंबर 3 में अवस्थित त्रिरत्न विहार में हुन गइरहेको 5औं बारको 10 दिवसीय मगौ विपश्यना ध्यान शिविर आज 10औं दिन भइरहेको छ। आजको उपदेशलाई उपकार गर्नुभन्दा अघि वहाँ अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरो प्रधारण गरी वन्दना, श्रद्धेय बन्देजुहरू लगायत सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना, आभूषो लगायत सज्जनवर्ग योगी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै आजको उपदेशलाई प्रारम्भ गरौँ। त हिजो सज्जनवर्ग योगी उपासक उपासिकाहरूलाई अङ्गुत्तर निकाय चतुक्क निपात सोतानुगत सूत्र अनुसार 4 अपाय दुर्गति जाने इच्छा छैन भनी मनुष्य जीवनमा छँदा कति अङ्गयुक्त भएर बस्नुपर्ने रहेछ? कति? 4 अङ्ग के हुन्? शुद्ध हुनु। त यो 4 अङ्गले युक्त भइयो भनी 4 अपाय दुर्गति यानि निरय भन्ने नर्कसँग डराउन पर्दैन। किन त भन्दा यो अङ्गयुक्त भएर बसिएको छ र मृत्युभन्दा आघावै उत्पत्ति विनाश चाहिँ हेर्न सकियो भनी पनि सुगति पुगेको भन्दा पनि सोतापन्न भएकोलाई पहिल्यै चाल पाइँदो रहेछ भनी आधार लिन भरोसा लिन योग्य छ कि छैन? योग्य छ। त हामीहरूले ध्यान भावना आचरण गर्नुभन्दा आघावै पञ्चपब्ब किच भनेर जुन सर्वप्रथम शील अधिष्ठान गर्छौँ, त्यसपछि आफ्नो खण्डलाई भगवान शास्त्रमा अर्पण गर्छौँ, मैत्री भावना गर्छौँ। त यसरी 5वटा काम पूर्व अगाडि गरिसकेर मात्रै के गर्नु त भन्दा ध्यान भावना आचरण गर्नु। त पञ्चपब्ब किच भए जस्तै रे भगवान शास्त्रले दैनिक जीवनमा गर्नुहुने काम पनि 5वटा छ। कतिवटा हो? त्यसलाई के भनिन्छ त भन्दा पञ्चबुद्ध किच। पञ्चबुद्ध किच। किच भनेको काम, पञ्च भनेको 5, बुद्ध भनेको त बुद्ध भइ नै हाल्नुभयो। भगवान शास्त्रले दैनिक जीवनमा गर्नुहुने काम कतिवटा? 5वटा। कतिवटा? 5वटा। त लोकमा भएका प्राणीहरूलाई सुख दिनको निम्ति, सम्पूर्ण दुःखबाट मुक्त हुनको निम्ति स्वयं आफैले पनि आफ्नो हातमा आइसकेको निर्वाणलाई साक्षात्कार नगरिकन दीपङ्कर तथागतको पादमूलमा सुमेत ऋषिको भव्य माने यदि उहाँले चाहनु भएको भइदे बुद्धत्व ज्ञान प्राप्त गर्ने क्षमता उहाँमा, निर्वाणलाई साक्षात्कार गर्ने क्षमता उहाँमा थियो र पनि आफूले आफ्नो हातमा आइसकेको त्यो निर्वाणलाई छाडेर लोकका प्राणीहरू दुखी छन्, लोकका प्राणीहरूलाई पनि मैले तार्नुपर्छ, म मात्रै मुक्त भएर हुँदैन भनेर उहाँले दीपङ्कर तथागतको पादमूलबाट पारमिता गुणधर्महरूलाई पुरा गर्नुभएको 4 असङ्ख्य 1 लाख कल्प। 4 असङ्ख्य 1 लाख कल्प भनेको प्रज्ञाधिक बुद्ध भएको कारणले समय धेरै छोटो भन्नुपर्छ। यहाँ बुद्ध पनि श्रद्धाधिक, वृत्ति अधिक, प्रज्ञाधिक भनेर छन्। यदि श्रद्धाधिक बुद्ध हो भने 8 असङ्ख्य 1 लाख कल्प, वृत्ति अधिक बुद्ध हो भने 16 असङ्ख्य 1 लाख कल्प, प्रज्ञाधिक बुद्ध हो भने 4 असङ्ख्य 1 लाख कल्प भनी अहिले तपाईँ हामीले मान्दै गरेका गौतम सम्मा सम्बुद्ध चाहिँ के हुनुहुँदो रहेछ? प्रज्ञाधिक। प्रज्ञाधिक भएको कारणले 4 असङ्ख्य 1 लाख कल्पसम्म उहाँले के गर्नुभयो त भन्दा 10 पारमी, 10 उपपारमी, 10 प्रमथ पारमी, 5 महापरित्याग आदि गरिएका ती पारमिता गुणधर्महरूलाई पुरा गरेर चतुराय सत्यलाई गुरु बिना नै स्वयं आफैले अवबोध गरेर आफूले प्राप्त गरिएको ज्ञानलाई लोककथ आचार्य भन्ने लोकजन हितको निम्ति उहाँले धर्म उपदेश गर्दै आउनु भएको 45 वर्षवास। कति वर्षवास?
45 वर्षवाससम्म उहाँले धर्म उपदेश गर्नुभयो। यसरी 45 वर्षसम्म धर्म उपदेश गर्दाखेरि भगवान शास्ताले विश्राम गर्ने समय अथवा भगवान शास्ताले आराम गर्ने समय भनेको 24 घण्टामा 22 घण्टाभन्दा धेरै त भगवानले कामै गर्नुभयो रे। भनेपछि कति चाहिँ आराम गर्नुभयो त अनुमान त लाउन सकिन्छ। 22 घण्टाभन्दा धेरै काम गर्नुभयो भने कति घण्टा आराम गर्नुभयो? 1 घण्टा चाहन्छन् होइन त, 2 घण्टा पनि पुरा भएन। भगवान शास्ताले यसरी 24 घण्टामा 22 घण्टाभन्दा धेरै काम गर्नुभएकोलाई 5 भागमा विभाजन गरिएको छ। कति भागमा? 5 भागमा। यसलाई भनिएको पञ्चबुद्ध किच्च। 5 भागमा के विभाजन गरिएको छ त भन्दा पुरै भत्त किच्च रे है। पाली शब्दहरू हो, बुझ्नु भएन भने पनि पछि फेरि बुझाउँला। पछा भत्त किच्च, पूर्वीम याम किच्च, मझिम याम किच्च र पश्चिम याम किच्च भनेर जम्मै 5 भागमा विभाजन गरिएको छ। पुरै भत्त किच्च भनियो नम्बर 1 मा। पुरै भत्त किच्च भनेको के हो त भन्दा कुन समयलाई भनियो त भन्दा जुन अरुणोदयदेखि लिएर दिवा भोजनसम्मको समय चाहिँ पुरै भत्त किच्च। बिहानको अरुणोदयदेखि लिएर दिवा भोजनसम्मको समय चाहिँ पुरै भत्त किच्च। यो पुरै भत्त किच्चको समयमा पनि भगवान शास्ताले के गर्नुहुन्थ्यो त भन्दा चिवर पारूपन गरेर भिक्षा पात्र लिएर नगरमा भिक्षाको निम्ति पाल्नुहुन्थ्यो। यसरी भिक्षाको निम्ति जानु हुँदा पनि कुन प्राणीको पारमी पुण्य पुरा भएको छ, कसलाई उद्धार गर्ने हो, कसलाई चाहिँ उपकार गर्ने हो, धर्म उपदेश गर्नुपर्ने हो कि दर्शन मात्रले पनि उसको कल्याण हुन्छ कि दर्शन मात्र गर्नाले भगवान शास्तालाई ढोक वन्दना मात्र गर्नाले पनि ऊ सुगति पुग्छ कि, जो कि दान अनुमोदन देशनामा हजुरहरूले सवर्ण गर्नुभयो नि। कसको विषयमा त भन्दा मठ कुण्डली भनेर सुन्नुभयो कि भएन? भगवान शास्तालाई के गर्नुभएको? 2 हात जमले गरेर वन्दना गर्नुभएको। जीवनमा कहिले पनि दानादि पुण्य भनेको गर्नुभएको छैन। शीलादि पुण्य कहिले पनि पालन गर्नुभएको छैन। अन्तिम संयममा लिर्दा भगवानले आफ्नो त्यो कारुणिक ज्ञानद्वारा मठ कुण्डलीलाई देख्नु हुँदाखेरि दर्शन दिनुभएको प्रसन्न मनले भगवान मैले हजुरलाई आफ्नै नगरमा हजुर हुँदा पनि कहिले दर्शन गर्न आइन, आफ्नै घरको अगाडि भिक्षा पात्र लिएर आउँदा पनि मैले कहिले 1 चम्चा भोजन पिण्ड हजुरलाई दान गरिन भगवान, हजुरकै नगरमा भएर पनि मैले कहिले पनि शील पालन गरिन भगवान शास्ता। अहिले अन्तिम समयमा मैले हजुरलाई अब दिनको निम्ति ममा केही पनि छैन। आफू त उठ्न सक्नुहुन्न, अन्तिम समयमा लाचार हुनुभएको छ। भगवान यो मेरो अञ्जली कर्मलाई स्वीकार्नुहोस्, म हजुरलाई वन्दना गर्दछु भनेर भित्री मनबाट वन्दना गरिदिनु भयो। त्यो वन्दना नै उहाँको निम्ति के भइदियो त भन्दा मनुष्य देह त्यागेर जाँदाखेरि देवलोकको निम्ति कारण पुण्य बनिदियो। भगवान शास्ताले भिक्षामा हिँड्दा पनि यसरी प्राणीहरूलाई हेर्ने गर्नुहुन्थ्यो। कसलाई चाहिँ उद्धार गरौँ, कसलाई चाहिँ उपकार गरौँ, कसको चाहिँ समय आयो, कसलाई कुन प्रकारले उपकार गर्दाखेरि उसलाई पुण्य पारमी बनिदिन्छ अथवा दुःखबाट मुक्त हुन्छ भन्ने कुरालाई हेर्ने गर्नुहुन्थ्यो। यसरी भगवान शास्ता भिक्षा पात्र लिएर चिवर पारूपन गरेर नगरमा भिक्षाको निम्ति पाल्नु हुँदा एकजना व्यापारी को त भन्दा दारू चिरिय नाम गरेका व्यापारी। यी दारू चिरिय भनेका कस्ता व्यापारी हुन् त भन्दा त्यो समयमा व्यापार गर्नको निम्ति हिजो आज जस्तो गाडी साधन नहुँदाखेरि समुद्रको यात्रा डुङ्गामा अथवा जहाजमा माल सामानहरू लोड गरेर चाहिँ व्यापार गर्नु पर्थ्यो। तै दारूचिरिया पनि व्यापारी भएको कारणले आफ्नो माल सामानहरू लोड गरेर सबै व्यापारीहरूसँग सामूहिक रूपमा चाहिँ जहाजमा बसेर आफ्नो व्यापारको गन्तव्यतर्फ जाँदै हुनुहुन्थ्यो। बीच बाटोमा पुग्दाखेरि हुरी बतास आदिको कारणले डुङ्गा डुब्छ। डुङ्गा डुब्न लाग्ने सङ्केत पाएपछि यी दारूचिरियाले के गरे त भन्दा
आफूले आफ्नो क्षमताले आफ्नो बलशक्तिले भ्याए जति ठाउँलाई छलाङ मार्नुहुन्छ, हाम फाल्नुहुन्छ र पौडिँदै पौडिँदै आफ्नो जान जोगाउन सफल हुनुहुन्छ। बाँकी जम्मै जलचल प्राणीको नै आहार हुन्छन् भने यी दारुचिरिया एकजना चाहिँ बाँच्छन्। बाँच्न त बाँचे र पनि शरीरमा वस्त्र केही पनि थिएन। निर्वस्त्र भएको कारणले गर्दा अब आफ्नो जीविकोपार्जन त गर्नु छ। जीविकोपार्जन गर्न ल्याएको मालसामान सबै समुद्रमै सिदियो। अब कसरी जीविकोपार्जन गर्ने त? अन्तिम उपाय केही पाइएन भने मागेर पनि त खान पर्यो नि, पऱ्यो कि परेन? त उहाँले के गर्नुभयो त भन्दा फुटेका हाँडीको टुक्राहरू खोजेर आफ्नो शरीरमा वस्त्र नहुँदाखेरि रुखको बोक्राले चाहिँ आफ्नो अङ्गहरू छोपेर नगरमा भिक्षाको निम्ति जानुभयो। नगरमा गाउँमा भिक्षाको निम्ति जाँदाखेरि एकदम अनौठो देखियो कि देखेन? साधारण व्यक्तिभन्दा त विशेष प्रकारको देखियो। अनि जनमानसको भ्रम पनि के थियो त, मनमा के थियो त भन्दा त्यो समयको व्यक्तिहरू मात्रै त्यस्ता होइनन् कि अहिलेका व्यक्ति पनि त्यस्तै छन्। अलिकति अलौकिक चिज भनेपछि आसक्त भइहाल्छन्, मान्छे बेला भइहाल्छन्, हुन्छन् कि हुँदैन? जस्तै अहिले यहाँ दारुचिरिया अलिकति अनौठो प्रकारले प्रवेश गरे कि गरेनन्? वस्त्र पनि छैन, माग्ने भाना पनि फुटेको हाँडीको चोइटा छ। ओहो, कस्ता निर्लोभी, राग द्वेष मोहबाट चाहिँ मुक्त भएका रहेछन्। भगवान भन्ने त यिनै हुनुपर्छ भनेर सबैले पूजा सत्कार गर्न थाले। किन? मान्छेलाई अलौकिक चिज मनपर्छ नि त। मानिल्याउँ उदाहरणको निम्ति अहिले यहाँ त्रिरत्न बिहारमा धर्मदेशना हुँदैछ, ध्यान शिविर हुँदैछ भनेर यदि कसैलाई निमन्त्रणा गर्ने हो भने ध्यान शिविर धर्म सवर्ण गर्नको निम्ति मान्छे भेला गर्न बहुतै सुख हुन्छ कि दुःख हुन्छ? दुःख हुन्छ, भेला गर्न सकिँदैन, हो कि नै? यदि त्रिरत्न बिहारमा बस्नुहुने भन्तेजुले अथवा गुरुमाजुले अथवा त्रिरत्न बिहारमा अन्य कतैबाट भन्तेजु चाहिँ पाल्नु भएको छ, तर उहाँ भन्तेजुले चाहिँ दिनभरि पानी मात्रै पिउनुहुन्छ अरे, अरू केही पनि खानुहुन्न भनेर यदि हल्ला फिजाइदिने हो भने यहाँ के हुन्छ? मेला लाग्छ। के लाग्छ? लाग्छ कि लाग्दैन? मान्छेलाई के मनपर्छ? अलौकिक चिज। यस्तो भयो रे, उस्तो भयो रे, यो भयो रे, त्यो भयो रे, त्यो कुरामा मानिसहरू के गर्छन्? आसक्त हुन्छन्। अहिले दारुचिरियालाई अनौठो प्रकारले देख्दाखेरि मानिसहरूले ओहो भगवान भनेका त यिनै हुन् भनेर के गर्न थाले त भन्दा पूजा सत्कार गर्न थाले। दारुचिरियाले पनि मनन गरे, यदि मैले वस्त्र लगाउने हो भने, यदि म भगवान होइन भनेर यदि यथार्थ कुरा बताउने हो भने मलाई प्राप्त भएको लाभ सत्कार सबै के हुन्छ? गुम्छ। बरु वस्त्र नलाइकन रुखकै बोक्रा लाएर यो लाभ सत्कार लिन चाहिँ ठिक भयो कि भएन? उहाँले यो विचार गरेर चाहिँ मानिसहरूलाई ठगी नै रहनु, ढाँटी नै रहनुभयो। हुन त यी दारुचिरिया भनेको पनि साधारण पुण्य पारमी भएका व्यक्ति होइनन्। मनुष्यहरूको आयु 20,000 वर्षको समयमा लोकमा काश्यप बुद्ध उत्पन्न हुनुभएको थियो। उक्त समयमा यी दारुचिरियाले 20,000 वर्षसम्म काश्यप बुद्धको शासनमा भिक्षु भएर आचरण गर्नुभएको साधारण पुण्यवान व्यक्ति होइन। 20,000 वर्षसम्म कतिजना मित्रहरू चाहिँ एकजुट भएर आचरण गर्नुभएको थियो त भन्दा उहाँहरूका मित्र जम्मै 7 जना। 7 जनामा एकजनाले आचरण गर्दा गर्दै नै अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई प्राप्त गरेर निर्वाणलाई साक्षात्कार गर्नुभयो भने अर्को एकजनाले चाहिँ अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गरेर ब्रह्मलोकमा उत्पन्न हुनुभयो। बाँकी रहे 5 जना। बाँकी रहेका 5 जना चाहिँ पृथक जनकै अवस्थामा मृत्यु भए, सुगति देवलोकमा उत्पन्न भए। त्यसपछि अहिले गौतम समाज सम्बद्धको शासनमा ती स्थानहरूमा आएर फेरि मनुष्य भएर जन्म लिए। त यसरी दारुचिरियाले म बुद्ध हो, म भगवान हो भनेर ढाँटिरहेको कुरा उहाँका मित्र भएका काश्यप समाज सम्बद्धको पालामा मित्र भएका जो अनागामी हुनुहुन्थ्यो, उहाँ शुद्धवासा ब्रह्मलोकमा हुनुहुन्थ्यो, त त्यो स्थानबाट उहाँले चाल पाउनुभयो, ए मेरो मित्रले सबै मानिसहरूलाई ढाँटिरहेको छ भनेर आकाश मार्गबाट दारुचिरियालाई भनिदिनुहुन्छ, हे दारुचिरिया
लोकमा अद्वितीय आत्मा सम्बद्ध उत्पन्न भइसक्नु भएको छ। तिमीले आफूले आफूलाई बुद्ध भन्दै मानिसहरूलाई प्राणीहरूलाई नढाँट। लोकमा भगवान उत्पन्न भइसक्नु भएको छ, बुद्ध उत्पन्न भइसक्नु भएको छ भन्दा बुद्ध भन्ने शब्द सुन्ने बित्तिकै दारुचियको शरीर मन सबै श्रिङ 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 भएर आयो रे। किन त भन्दा अब अतीतको पारमीले उहाँलाई के गर्ने बेला आयो, साथ दिने बेला, फल दिने बेला आउँदाखेरि ओहो लोकमा बुद्ध उत्पन्न हुनुभएछ। मैले समय छँदैमा नै भगवान शास्ता कहाँ गएर धर्म सवर्ण गर्छु भनेर उहाँ भगवानको दर्शन गर्नको निम्ति जब महाब्रह्मले उहाँलाई, आफ्ना मित्र ब्रह्मले जुन बुद्ध लोकमा उत्पन्न हुनुभयो भन्ने समाचार सुनाइदिए, त्यो समाचार सुनेको तत्क्षणमै उहाँ भगवानको दर्शनको निम्ति दगुर्नु भएको 200 योजनले, कति योजन उहाँ बसेको ठाउँबाट भगवान शास्ता विहार लिनुभएको श्रावस्ती 200 योजन टाढा थियो। कसरी जानुभयो, दगुरेर है, दगुरेर जानुभयो। श्रावस्ती जेतवनराम विहार पुग्नुभयो। त्यो समय भगवान शास्ताको भिक्षामा जाने समय हुँदाखेरि भगवान शास्ता नगरमा भिक्षाको निम्ति पाल्नु भएको थियो। दारुचिरिया विहारमा पुग्ने बित्तिकै स्यास्यारा फ्याफ्या हुँदै पुग्दाखेरि अन्य देख्ने भन्तेज्यूहरूले होइन उपासक कहाँबाट आउनुभयो, म त भगवानको दर्शन गर्नको निम्ति आएको भन्तेज्यू, भगवान शास्ता कहाँ हुनुहुन्छ? उपासक यतिखेर भिक्षामा जाने समय हो, भगवान भिक्षामा जानुभएको छ, एकछिन विश्राम गर, धेरै थाके जस्तो छ, पानीहरू पिय, खुट्टाहरू दुखेका छन् भने तेलहरू लगाएर मालिस गर, उपासक एकछिन विश्राम गर। त्यतिन्जेलसम्म भगवान शास्ता भिक्षाबाट आउनुहुनेछ र अनि दर्शन गर्नु भन्दा दारुचिरियाले के भन्छन् रे त भन्दा भो भन्ते रे भगवान शास्ता पनि अनित्य रे, म शिष्य पनि अनित्य है। भगवान शास्ता पनि अनित्य, म शिष्य पनि अनित्य भन्थे। भगवान आउन्जेलसम्म पर्खेर बस्दा यदि म नै रहेन भने, मेरो मृत्यु भयो भने मैले त भगवान शास्तालाई दर्शन गर्न पाउँदिनँ। यदि मेरो कर्मले त साथ दियो, म चाहिँ बाँचेर यदि भगवान शास्ता रहनु भएन भने मैले दर्शन गर्न त पाउँदिनँ भन्थे। यो समयमा भगवान शास्ता कहाँ चाहिँ भिक्षाको निम्ति पाल्नु भएको छ त्यो ठाउँ देखाइदिनुहोस् न, म भगवानको दर्शन गर्न चाहन्छु। भन्तेज्यूहरूले सम्झाउनुहुन्छ उपासक पक्नु न, भगवान आउनुहुन्छ भन्दा पनि यसरी भगवान बुद्ध पनि अनित्य, म शिष्य पनि अनित्य भनेपछि भन्तेज्यूहरूले ल ठिकै छ, यतिसम्म दर्शन गर्ने इच्छा हो भने पनि जानु नि त। भगवान शास्ता यो बाटो हुँदै चाहिँ नगरतर्फ भिक्षामा जानुभएको छ भनेर मार्ग देखाइदिनुहुन्छ। दारुचिरिया पनि भगवान शास्ता भिक्षामा जानुभएको मार्ग पिछाउँदै जानुहुन्छ। नभन्दै भगवान शास्तालाई भेट्नुहुन्छ। भेट्ने बित्तिकै 2 हात जोडेर एकदमै धर्म सवर्ण गर्ने श्रद्धा अभिवृद्धि भएको छ, श्रद्धा एकदमै तेजिलो भएको छ। भगवान शास्ता म शिष्यलाई धर्मद्वारा उपकार गरिबक्स्योस्, धर्म उपदेश गरिदिनुहोस् न भगवान भनेर बिन्ती गर्दा भगवानले आफ्नो ज्ञानले हेर्नुहुन्छ। हेर्नुहुँदा दारुचिरियाको के भइरहेको छ त भन्दा श्रद्धा धेरै भइरहेको छ। के भइरहेको छ? अस्तिको उपदेशमा हजुरहरूलाई मैले इन्द्रिय मिलाउनु पर्छ भनेर उपदेश गरेको थिएँ। इन्द्रिय जम्मै कतिवटा नसोधौँ होला है गुरुमा, त्यतिखेरको उपदेश त्यतिखेरै सिद्धियो नि, होइन त? हुरिय इन्द्रिय जम्मै 5 वटा, श्रद्धा, हुरिय, सती, समाधि, प्रज्ञा भनेर उपदेश गरेको थिए। त यसलाई मिलाउन के चाहिन्छ रे त भन्दा सती, सतीलाई के को उदाहरण दिएको थिए? नुनको। के को? नुनको। त हजुरहरूलाई श्रद्धा, हुरिय, समाधि, प्रज्ञालाई मिलाउनको निम्ति बेलगाराको पनि उदाहरण दिएको थिए। भित्री बजार, बाहिरी बजार, घरेलु बजार भनेर पनि उदाहरण दिएको थिए। यति वा त अलिअलि झप्को पाउनुभयो कि कसो? मेलोमेसो आयो नि त, होइन? त मिलाउन के चाहिने रहेछ? सती। के चाहियो? सती। त अहिले यहाँ दारुचिरियाको के भइदियो त भन्दा श्रद्धा धेरै भइदियो। श्रद्धा धेरै हुँदा भगवान शास्ताले यतिखेर उपदेश गरिदिने हो भने ज्ञान पाउन सक्दैनन्। किन? श्रद्धा ओभर भइरहेको छ।
त्यो इन्द्रियलाई के गर्नु पर्यो, मिलाउनु पर्यो। यानि श्रद्धालाई थोरै भए पनि घटाउनु छ। अब थोरै त्यो श्रद्धा घटाउनको निम्ति भगवान शास्त्रले के गरिदिनुहुन्छ त भन्दा, दारुचिरिय यो उपदेश गर्ने समय होइन, भिक्षाको समय हो। फेरि पनि दारुचिरियले 2 हात जोडेर बिन्ती गर्नुहुन्छ, भगवान शास्त्र म शिष्यमाथि दया अनुकम्पा राखेर धर्म देशना गरिदिनुहोस् न। भगवान शास्त्रले दोस्रो पल्ट पनि दारुचिरिय यो भिक्षाको समय हो। दारुचिरियले तेस्रो पल्ट याचना गर्नुहुन्छ, भगवान शास्त्रले तेस्रो पल्ट पनि यो भिक्षाकै समय हो भनेर दारुचिरियलाई उपदेश गर्दिनुहुन्न। 3 पल्ट याचना गरेर उपदेश नगर्दा दारुचिरियको मनमा कस्तो हुन्छ त भन्दा, ओहो मैले यतिका लामो यात्रा तयार गरेर आएको, भगवान शास्त्रले मलाई उपदेश गरिदिनु भएन, अब मैले भगवान शास्त्रको मुख र बिन्दुबाट उपदेश सुन्न नपाउने भए भनेर उहाँको श्रद्धा थोरै घट्यो रे। त्यो श्रद्धा घट्दाखेरि के भयो त भन्दा इन्द्रिय मिल्न आयो। के मिल्न आयो? इन्द्रिय मिल्न आयो। भगवान शास्त्रले त्यो इन्द्रिय मिलेको कुरा चाल पाउने बित्तिकै दारुचिरिय दिठे दिठे मतङ, सुते सुते मतङ। दारुचिरिय देखे पनि देखे त्यतिमै रोक, सुने भने सुने त्यतिमै रोक, सुँगे भने सुँगे त्यतिमै रोक, त्योभन्दा अगाडि नजाऊ। आँखामा रूपाएर ठोकिन्छ, के मन उत्पन्न हुन्छ? कानमा शब्दद्वारा ठोकिन्छ, के मन उत्पन्न हुन्छ? नाकमा गन्धद्वारा ठोकिन्छ, के मन उत्पन्न हुन्छ? नाकमा गन्धद्वारा ठोकिँदा सुनेको मन, ए सुँगेको मन, त्यसो भन्नुहोस् न त, म त सुनेको मन बुझेँ नि त। जिब्रोमा रसाएर ठोकिँदा रस लिएको मन, शरीरमा स्पर्श हुँदा, हृदय वस्तुमा धम्म आरमनाएर ठोकियो भने सोचेको मन, देखे भने देखे त्यतिमै रोक, त्योभन्दा अगाडि नबर, सुने भने सुने त्यतिमै रोक, त्योभन्दा अगाडि नबर भनेर भगवान शास्त्रले एकदमै संक्षिप्त रूपमा उपदेश गरिदिनु भएको। दारुचिरियले 20,000 वर्षसम्म काश्यप भगवान शास्त्रको शासनमा प्रवजित भएर आचरण गरिएको जुन पुण्य हो, त्यो पुण्यले फल दिने बेलामा यति उपदेशले नै दारुचिरियले के गर्छन् त भन्दा अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्छ है। अरहन्त मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गरिसकेपछि उहाँले के गर्नुहुन्छ त भन्दा, भगवान शास्त्र म पनि भगवान शास्त्रको शासनमा भिक्षु बन्न चाहन्छु। के बन्न चाहन्छु? भिक्षु बन्न चाहन्छु, भगवान मलाई भिक्षु बनाइदिनुहोस्। भगवानले दारुचिरियको अतीतको पुण्य पारमीलाई हेर्दाखेरि जीवनमा चिवर दान गरिएको पुण्य छैन है। चिवर दान गरिएको पुण्य यदि भइदिएको भए भगवानले तत्क्षणमै यही भिक्षु भनिदिनुहुन्थ्यो। केस पनि खौरिरहन पर्दैन थियो, वस्त्र पनि त्यागिरहन पर्दैन थियो, आफसे आफ केस मुण्डन भइसकेको, 80 वर्षको महास्तवीर जस्तो चिवर पनि शरीरमा लपेटिसकेको, पारो पनि भइसकेको भिक्षा पात्र सहित उहाँ भिक्षु बन्न पाउनुहुन्थ्यो। तर जीवनमा चिवर दान गरिएको पुण्य नहुँदा भगवान शास्त्रले यही भिक्षु भन्न सक्नु भएन। र भगवान शास्त्रले दारुचिरिय तिमीलाई भिक्षु बन्ने इच्छा छ भने चिवर खोजेर आऊ। के खोजेर आऊ? चिवर खोजेर आऊ। किन त भन्दा चिवर उहाँले दान गरिराख्नु भएको छैन। त सज्जनवर्ग उपासक उपासिकाहरूले पनि अहिले यहाँ विभिन्न कारणमा बर्खवासीको चिवर आदि इत्यादि विभिन्न उपलक्ष्यमा चिवरहरू दान गरिरहनु भएको छ। अहिले झर्लक्क हेर्दाखेरि त दाताहरूले दान गरे झैँ, बन्देजुहरूलाई दिए झैँ देखिन्छ। वास्तवमा के गर्नुभएको त भन्दा सङ्घमा आएर डिपोज गर्नुभएको। सङ्घमा आएर के गर्नुभएको? डिपोज गर्नुभएको। यानि तपाईँहरूले ब्याङ्क ब्यालेन्स गरेर आफ्नो सम्पत्तिको सुरक्षा गरे जस्तै चिवरलाई सङ्घमा आएर दान गर्नुभएको। जुन जुन समयमा तपाईँहरूलाई आवश्यकता पर्छ त्यो समयमा यो चिवर तपाईँहरूलाई के हुन्छ? प्राप्त हुन्छ। र दारुचिरियले यो कार्य नगरेको हुँदा चिवर खोज्न जानुभयो। चिवर खोज्न जाँदाखेरि आफ्नो अतीतको कुनै एउटा विपाकले गर्दा उहाँलाई यक्षणीले चाहिँ गाईको भेष धारण गरेर हानेर चाहिँ दारुचिरियको त्यही नै मृत्यु हुन्छ। त चिवर लाउन पाएनन्। चिवर लाउन नपाए तापनि अरहन्त हुन पाए कि पाएनन्? पाए। अरहन्त हुन चाहिँ किन पाए त भन्दा 20,000 वर्षसम्म उहाँले आचरण गर्नुभएको आचरणको कारणले गर्दा अरहन्त हुनुभयो। तर जीवनमा चिवर दान गरिएको पुण्य नहुँदाखेरि भिक्षु बन्न मौका पाउनु भएन। तैले दारुचिरियले भगवान शास्त्रको धर्म सवर्ण गर्नको निम्ति, भगवान शास्त्रको दर्शन गर्नको निम्ति 200 योजनको बाटो पैदल यात्रा तयार गर्नुभयो भने
अहिले यहाँ धर्म सवर्ण गर्ने व्यक्ति र उपदेश गर्ने व्यक्तिमा को चाहिँ भाग्यमानी होला? उपदेश गर्ने व्यक्ति सात खोला पारीबाट आउन पर्यो कि परेन? उपदेश सवर्ण गर्ने दाताहरू आफ्नै देश नेपालबाट आउनुभएको हो कि होइन? यदि नेपालैबाट पनि कोही काठमाडौँबाट आउनुभयो होला, कोही इटरीबाट आउनुभयो होला, कोही झापाबाट आउनुभयो होला, त आउँदा पनि त गाडीको सुविधा छ कि छैन? हिँडेर पैदल यात्रा त पक्कै पनि आउनु भएन। अहिले यहाँ दारुचिरिया भगवान शास्ताको धर्म सवर्ण गर्न कति योजन? 200 योजनको बाटो पैदल यात्रा तय गरेर दौडेर पुग्नुभयो भने अहिले धर्म देशना गर्ने र धर्म सवर्ण गर्नेमा को भाग्यमानी है? त आफू भाग्यमानी हो भन्ने कुरालाई चाल पाएर पनि यो कुरालाई आचरण गर्न सकिएन, यसलाई चाहिँ व्यवहारमा उतार्न सकिएन भने त्यो समानको अभागी फेरि को होला? हो कि होइन? सवर्ण गर्ने मौका पाइयो, आचरण गर्ने मौका पनि पाइयो, अब यसलाई आफ्नो दैनिक जीवनमा फेरि उतार्न सकिएन भने त्यो समानको अभागी फेरि अर्को हुनेवाला। त भगवान शास्त्रले यसरी पुरै भत्त किच भन्ने अरुणोदयदेखि लिएर दिवा भोजनको समयसम्म पनि कुन कुन प्राणीहरूलाई कसरी चाहिँ उपकार गर्ने हो, उद्धार गर्ने हो भन्ने कार्यमा तल्लीन भएर लाई नै रहनुहुन्थ्यो भने भिक्षाबाट फर्केर आउँदा खुट्टा पखाल्दा पखाल्दै पनि भगवान शास्त्रले भिक्षुहरूलाई ओबात दिनुहुन्थ्यो। के भनेर ओबात दिनुहुन्थ्यो त भन्दा बुद्धो पादो दुर्लभो लोकस्मिन् मनुष्यतो भावो दुर्लभो दुर्लभो सदा सम्पते पभजित भावो दुर्लभो सधम्म सवर्ण दुर्लभम एवं देवासे ओवदते हन्तदानि भिखवे अमन्तायामियो वया धम्मा संखारा अपमादेन सम्पादेथ। भगवान शास्त्रले है खुट्टा दुँदै खुट्टा पखाल्दै पनि भिक्षुहरू बुद्धोपादो दुर्लभो लोकस्मिन् भन्ने यो लोकमा बुद्धो भगवान शास्त्रहरूको उपादो उत्पन्न हुनु बहुतै दुर्लभ छ। भगवान शास्त्रहरूको उत्पन्न हुनु यो लोकमा के छ? दुर्लभ छ। अघि नै भनियो नि भगवान शास्त्रहरूले बुद्ध भएर लोकमा उत्पन्न हुनको निम्ति 4 असङ्ख्य 1 लाख कल्प, 16 असङ्ख्य 1 लाख कल्प, 8 असङ्ख्य 1 लाख कल्पसम्म ती पारमिता गुणधर्महरूलाई पुरा गर्नुभयो। हजुरहरूले दोस्रो दिनको उपदेशमा सवर्ण गर्नुभयो, आफ्नो छोरा दान गर्नुभयो, छोरी दान गर्नुभयो, अर्धङ्गिनीलाई त्याग गर्नुभयो, राजपाठ जम्मै त्यागिदिनुभयो। त्यसै बुद्ध हुनुभएको होइन। आफ्नो आँखाहरू निकालेर दान गर्नुभएको आकाशमा भएको तारा समान, आफ्नो मासुहरू काटेर दान गर्नुभएको यो महापृथ्वी समान, आफ्नो रगतहरू निकालेर दान गर्नुभएको 4 महासमुद्र समान भनेपछि एकचोटि मनन गरौँ त हामीले त्यतिका पारमिता गुणधर्महरूलाई पुरा गर्न सकिएला। बुद्ध हुनको निम्ति बोधिसत्वले कहाँसम्म त भन्दा तपाईँ हाम्रो देश नेपालको धुल्ली खेलमा नमो बुद्ध भनेको सुन्नुभएको होला, जानु पनि भएको होला है। त त्यहाँ भगवान शास्त्रले बुद्धत्व ज्ञान प्राप्त गर्नको निम्ति आफ्नो शरीरै के गर्नुभयो त भन्दा बगिनीलाई दान गरिदिनु भयो। आफ्नो मासु आफैले काटेर चाहिँ खुवाउनु भयो। के को निम्ति त भन्दा बुद्धत्व ज्ञान प्राप्त गरेर तपाईँ हामी जस्ता दुखी प्राणीहरूलाई यो सुखको मार्ग देखाउनको निम्ति। सोझै भन्नुपर्दा भगवान शास्त्रले यो पारमिता गुणधर्म कसको निम्ति पुरा गरिदिनु भयो त भन्दा तपाईँ हाम्रो निम्ति भनेर बुझ्नुहोस्। उहाँको निम्तिबाट दीपङ्कर तथागतकै पादमूलमा उहाँले निर्वाणलाई साक्षात्कार गर्न सक्नुहुन्थ्यो। लोकका प्राणीहरू दुखी छन् भनेर ती पारमिता गुणधर्महरूलाई के गर्नुभयो? पुरा गर्नुभयो। त बुद्ध लोकमा उत्पन्न हुन त्यति सजिलो छैन। यदि भगवान शास्त्रहरूको लोकमा उत्पन्न भइदैन भने रे यो बुद्ध भन्ने शब्द पनि सुन्न पाउनु बहुतै दुर्लभ छ, सुन्न पाइँदैन अरे। जब भगवान शास्त्र लोकमा उत्पन्न भइबक्स्यो त्यो समयमा राजगृह नगरमा उग्र सेठले भगवान शास्त्रलाई भोजनको निम्ति निमन्त्रणा गर्नुभएको थियो। त्यही समयमा अनाथ पिण्डिक महाजन व्यापारको सिलसिलामा राजगृह नगर पुग्नु भएको थियो। विभिन्न प्रकारको तामझाम देख्दाखेरि उहाँले होइन मित्र के छ हो आज, कुनै विवाह पार्टी पो हो कि भोज पो हो कि भन्दा होइन मित्र
मैले भोलिको निम्ति भगवान प्रमुख भिक्षुसँगलाई भोजनको निम्ति बोलाएको छु। मित्र तिमीले के भन्यौ रे? भगवान बुद्ध प्रमुख भिक्षुसँगलाई बुद्ध भन्ने शब्द त सुन्न पाउनु नै बहुतै दुर्लभ छ। एसो पिसो घोसो गहपति बुद्धो बुद्धोति नामं अति दुर्लभम रे। गृहपति, हे गृहपति, तिमीले जुन बुद्ध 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 भन्यौ नि, यो बुद्ध भन्ने शब्द सुन्न पाउनु नै बहुतै दुर्लभ छ। लोकमा समासम बुद्धको उत्पन्न भयो भन्दा अति नै हर्षित भएर भगवान शास्ताको दर्शनको निम्ति गएर भगवान शास्तालाई निमन्त्रणा गरेर श्रावस्तीमा 54 करोड धन खर्च गरेर विहार बनाउनको निम्ति जमिनै सुन बिछाएर चाहिँ किनिदिएर भगवान प्रमुख भिक्षुसँगलाई विहार बनाएर दान गर्नुभएको। तर लोकमा बुद्ध भन्ने शब्द सुन्न पाउनु बहुतै दुर्लभ छ, बहुतै दुर्लभ छ। यदि शून्य कल्प हो भने त बुद्ध भन्ने नाम तक पनि तपाईँ हामीहरूले सुन्न पाइँदैन। बुद्ध भन्ने नामै सुन्न पाइएन भने चतुरार्य सत्यको उपदेश कहाँ सुन्न पाउने? सुन्न पाइएला? भगवान शास्ताहरूले अनुसन्धान गरेर स्वयं आफैले गुरु बिना नै यो ज्ञानलाई साक्षात्कार गरेर यसरी बताइदिनु भएको हुँदा अहिले तपाईँ हामीहरूले सहज रूपमा सजिलो प्रकारले सवर्ण गर्ने आचरण गर्ने मौका पाइयो कि पाइएन? यदि बुद्धहरू उत्पन्न भइदिनु भएन भने यो खण्ड परमार्थको उपदेशलाई सुन्ने मौका तक पनि तपाईँ हामीले पाउँदैनौँ रे। सुन्ने मौका त परै राख्नुहोस् न, बुद्ध भन्ने शब्द नै सुन्न पाइन्न भनेपछि त कुरै सिद्धियो नि त, हो कि होइन? बुद्ध दिचे अनुपन्नो बुद्ध चन्दे अनुगतो तेसं स्वभाव धम्मानं नाम मतं ननायते। बुद्ध दिचे अनुपन्ने, बुद्ध दिचे अविद्यारूपी अन्धकारलाई हटाएर विद्यारूपी उज्यालो प्रकाशले अविद्यारूपी अन्धकारलाई हटाएर सूर्य समान हुनुभएको भगवान शास्ताहरू लोकमा उत्पन्न भएन भने, उत्पन्न भइबक्सेन भने, अनुत्पन्न भइदिनु भयो भने के हुन्छ रे त भन्दा तेसं स्वभाव धम्मानं, जुन अहिले तपाईँ हामीले सुनिएको पञ्च स्कन्द नाम रूप भन्ने जुन स्वभाव धर्म छ, रूप वेदना संज्ञा संस्कार भन्ने नाम तक पनि तपाईँ हामीहरूले सुन्न पाउँदैनौँ रे। आचरणको कुरा त परै राखिदिनुहोस् है। त्यही भएर भगवान शास्ताले अहिले के भन्नुभयो? लोकमा समासम बुद्धहरू उत्पन्न हुनु दुर्लभ छ भने दोस्रो नम्बरमा के दुर्लभ छ रे त भन्दा श्रद्धा उत्पन्न हुनु दुर्लभ छ रे। के उत्पन्न हुनु? श्रद्धा उत्पन्न हुनु बहुतै दुर्लभ छ। श्रद्धा उत्पन्न भइदैन भने यसरी दान गर्नु, शील पालन गर्नु, भावनाको अभ्यास गर्न प्राणीहरूले सक्दैनन् रे। दान त हजुरहरूले बिहान पनि सवर्ण गर्नुभयो, विश्वास गरेर गरे पनि अविश्वासै गरेर गरे पनि दान गरेपछि दानको फल त के छ प्राप्त हुन्छ भने जुन यो शील पालन गर्नु र भावना गर्नु भन्ने कुरा त श्रद्धा भइदैन भने सम्भव हुन सक्ला त? गाह्रो छ नि। 10 दिनको समय निकालेर एकै ठाउँमा बसेर तप्नु भनेको त्यति सजिलो कुरा होइन। फेरि तप्दा पनि मनपरी आफ्नो मनलाई छारा छोडिदिएर जे मन लाग्छ त्यसैमा बग्न दिएर मनपरी गएर बस्ने त होइन। न त खण्ड परमार्थलाई हेरेर बस्नु छ। अब मनपरी नै गरेर मनलाई छारै छोडेर बस्ने हो भने त बस्न सकिएला 10, 15, 20 घण्टा पनि। तर मनलाई संयम गरेर श्वास प्रश्वासमा मनलाई टिकाएर विपसना दिइसकेपछि आफ्नो जुन हेराइ खाने खण्ड हेर्ने ज्ञानलाई छुट्याएर त्यो ठाउँ ठाउँमा गएर हेर्नु भनेको त्यति सजिलो काम हो त? कल्पना गरेर बस्नु बरु सजिलो छ नि कि कसो? कल्पना गरेर बस्नुभयो भने 1 घण्टा कसरी बित्यो केही चालै पाइँदैन। तर योगी होस गरेर बस्नुहोस् न भन्यो भने 5 मिनट पनि 1 घण्टाभन्दा बढी भइदिन्छ, हो कि होइन? योगीहरूले प्रत्यक्ष अनुभव त पक्कै पनि गर्नुभयो होला। आज 10औं दिन भइसक्यो है। त्यही भएर मनमा सही प्रकारको श्रद्धा उत्पन्न हुनु बहुतै दुर्लभ छ। सही प्रकारको श्रद्धा माने बार बार उपदेश गर्दै आइराखेको छ। बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न भन्ने त्रिरत्नमा अटल श्रद्धा हुनु, कर्म र कर्मको फलप्रति विश्वास हुनुलाई मात्र सही श्रद्धा भनिन्छ। भने तेस्रो नम्बरमा सत्य उपदेश सवर्ण गर्न पाउनु बहुतै दुर्लभ छ अरे। के सवर्ण गर्न पाउनु? सत्य उपदेश सवर्ण गर्न पाउनु बहुतै दुर्लभ छ। उपदेशहरू त धेरै प्रकारको हुन्छ नि।
तर खण्ड परमार्थ उपदेश सुन्न पाउनु भनेको बहुतै दुर्लभ छ। भगवान शास्त्राहरूको लोकमा प्रादुर्भाव भइदैन भनी भगवान शास्त्राहरूले यो कुरालाई बताइदिनु भएन भने तपाईँ हामीहरूले कहाँ गएर श्रवण गर्न पाउने? त सही सत्य उपदेश श्रवण गर्न बहुतै दुर्लभ छ। र चौथो नम्बरमा प्रवजित भाव दुर्लभो रे, प्रवजित हुनु पनि, प्रवजित भाव पाउनु पनि बहुतै दुर्लभ छ। गृह त्याग गरेर बस्नु पनि बहुतै दुर्लभ छ, जो कोहीले प्राप्त गर्न सक्दैनन्। त हजुरहरू 10 दिनको समय भए तापनि, भन्ते गुरुमा नै नभए तापनि 10 दिनको निम्ति आफ्नो घर गृह त्यागेर बस्नुभयो कि भएन? केश त्याग्नु भएन होला, वस्त्र त्याग्नु भएन होला, तर घरलाई त 10 दिनको निम्ति भए पनि के गर्नुभयो? त्याग्नुभयो भने थोरैभन्दा थोरै पनि एउटा जुन त्यागमा हजुरहरूले पनि पुण्य पारमीको बिउ हाल्ने मौका पाउनुभयो कि भएन? पाइयो। त बेला मौकामा अनुकूल मिल्यो भने जीवनमा जुन यो प्रवजित भाव दुर्लभ हो भनिएको छ, यसलाई पनि समय अनुकूल आफूलाई अनुकूल मिल्दाखेरि प्राप्त गर्नुपर्छ, लिनुपर्छ। अरे जीवनभरि त्यागेरै बस्न नसके तापनि सकिन्छ भने त जीवनभरि त्यागेरै बस्नु नै राम्रो हो। सकिँदैन, समय अनुकूल मिल्दैन भने आफ्ना छोरा नाति छोरीहरूलाई चाहिँ समय अनुकूल बिहारमा 10 दिन 15 दिन 20 दिन महिना दिनको निम्ति गुरुमा बनाएर राखिदिने, श्रावणी लगाएर राखिदिने। यसो गर्नाले के हुन्छ त भन्दा भगवान शास्त्रको अंशलाई पनि प्राप्त गरिन्छ र दुर्लभ भएको प्रवजित भावलाई पनि प्राप्त गर्ने, यानी थोरै भए पनि त्यो पुण्यलाई लिने मौका पाइन्छ। भगवान शास्त्रले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्महरूलाई पुरा गर्नु हुँदाखेरि भगवान शास्त्रले केवल 9 पल्ट मात्रै भिक्षु भाव पाउनुभयो रे। गृह त्याग गरेर चिवर लाउने मौका केवल 9 पल्ट मात्रै प्राप्त गर्नुभयो रे। कतिको दुर्लभ छ होला विचार गर्नुहोस् त। 4 असंख्य 1 लाख कल्पमा। अब 4 असंख्य भन्ने बित्तिकै असंख्य शब्द आउने बित्तिकै अब यसको संख्या छैन, यसलाई गन्न पनि त्यति सजिलो छैन। 1 असंख्यलाई मात्रै उदाहरण दिनु पर्दाखेरि 1 असंख्य कति हुन्छ त भन्दा हजुरहरूले 1 लेख्नुहोस्। के लेख्ने? 1 लेखेर त्यो 1 को पछि चाहिँ शून्य 140 वटा लेखिदिनुहोस्। कतिवटा हो? त्यसलाई 1 असंख्य भन्छ। 1 लाख कल्प भन्छ, सरी 1 असंख्य भनेछु, 1 लाख कल्प। 1 लेखेर के गरिदिने? शून्य 140 वटा लेखिदिने। अब त्यसलाई तपाईँहरूले 1 10 100 10,000 1000 आदि इत्यादि अब के नाम दिँदै जानुहुन्छ? नाम दिएर साध्य छ? 1 लाख कल्प त त्यति लामो छ भने 1 असंख्य भनेको कति लामो होला? 1 लाख कल्प, 1 लाख कल्प, 4 असंख्य 1 लाख कल्प हो नि त उहाँको पारमी। त्यसमा यो 1 को पछि 140 वटा शून्य भनेको चाहिँ 1 लाख कल्पको समयलाई देखाइयो भने 4 असंख्यमा 1 असंख्यलाई मात्रै पनि कसरी गर्ने? असंख्य भन्ने बित्तिकै तपाईँ हामीहरूले अनुमान लगाउन पनि के छ? गाह्रो छ भने त्यति सजिलो गरी लोकमा उत्पन्न हुनुभएको रहेछ त। त्यति लामो समय अवधिभरि त्यतिका जन्म लिँदा पनि उहाँले प्रवजित भाव भनेको केवल कति पल्ट पाउनुभयो रे? 9 पल्ट। कति पल्ट? दुर्लभ छ कि छैन? दुर्लभ छ। त 5औं नम्बरमा चाहिँ के दुर्लभ छ त भन्दा बुद्ध पादो दुर्लभो लोकस्मिङ मनुष्य तो भाव दुर्लभो। मनुष्यबाट जन्म लिनु बहुतै दुर्लभ छ। मनुष्य जन्म पाउनु त्यति सजिलो छैन। अतीतमा तपाईँ हामीहरूले धेरै कुशल पुण्यहरू सञ्चय गरेको कारणले मनुष्य जीवन पाइयो। मनुष्य जीवनमा पनि अति दुर्लभ भएको बुद्ध शासन पाइयो। बुद्ध शासनमा पनि अति नै सवर्ण गर्न दुर्लभ भएको खण्ड परमार्थ उपदेश सवर्ण गर्न पाइयो र त्यसलाई सही प्रकारले आचरण गर्ने मौका पनि पाइयो र मनमा श्रद्धा पनि उत्पन्न भयो भने यो समयमा नै तपाईँ हामीहरूले के गर्नुपर्छ त भन्दा समयको राम्रोसँग सदुपयोग गरेर मौकामा चौका हान्नुपर्छ। मनुष्य जीवन त्यति सजिलो छैन। त हजुरहरूलाई पहिलो दिनको उपदेशमै उपदेश गरियो नि। तपाईँ हाम्रो कति जीवन चाहिँ
मलामी नलइकन माताको गर्भमै कति जीवन मृत्यु भयो। माताको गर्भमा 80 प्रकारका कीटाणुहरूले खाएर तपाईँ हाम्रो कति मृत्यु भयो भन्ने कुरा गन्ती गर्न सकिँदैन। 80 वटा होइन नि, 80 प्रकारका भनेपछि कति चाहिँ तपाईँ हाम्रो मृत्यु भयो होला है। मनुष्य भाव त्यति सजिलो छैन। भगवान शास्त्रले के भन्नुभएको छ त भन्दा, यदि माथि ब्रह्माण्डबाट अरे एउटा सियो खसालिदिनु रे, माथि ब्रह्माण्डबाट एउटा सियो खसालिदिनु रे र तल पृथ्वीमा पनि एउटा सियो चाहिँ ठहराइदिनु रे। माथि ब्रह्माण्डबाट खसालेको सियो र तल पृथ्वीमा ठहराएको सियोको टुप्पा टुप्पा चाहिँ छोइन सक्छ अरे। तपाईँ हाम्रो ज्ञान लियो भने त यो असम्भव छ भनिन्छ नि, हो कि होइन? ब्रह्माण्डबाट झारेको सियो कहाँ खस्ने हो थाहा छैन, पृथ्वीमा ठहराएको सियो कहाँ छ, हो कि होइन? तर भगवान शास्त्रको सर्वज्ञत ज्ञानले त्यो सियोको टुप्पा टुप्पा छुइनु सक्छ अरे, ठोकिन सक्छ अरे। तर मनुष्य भएर जन्म लिनु त्यति सजिलो छैन भनेपछि दुर्लभ जीवन हो कि होइन? अझै अर्को उदाहरण के दिनुभएको छ त भन्दा, भगवान शास्त्रले कुनै एउटा ठुलो समुद्रमा अरे अन्धो कछुवा बस्ने गर्छ अरे। कस्तो कछुवा? अन्धो कछुवा। त्यो अन्धो कछुवाले के गर्छ अरे त भन्दा, 100 वर्षमा एकपल्ट चाहिँ आफ्नो त्यो टाउको समुद्रदेखि माथि निकाल्ने गर्छ अरे। त्यतिखेर कुनै व्यक्तिहरूले चाहिँ एउटा काठलाई माझमा पाल बनाइदिएर चाहिँ समुद्रमा फालिदिए भने त्यो समुद्रको छालले काठ मनपरी बग्छ कि बग्दैन? घरि दायाँ घरि बायाँ मनपरी हुत्तिन्छ कि हुत्तिँदैन? बगेर कहाँ पुग्ने हो भन्ने कुरा पनि अनुमान लगाउन सकिन्छ? सकिँदैन, हो कि होइन? भगवान शास्त्र के भन्नुहुन्छ त भन्दा, त्यो समुद्रमा फालिदिएको काठको पाल र जुन 100 वर्षमा एकपल्ट चाहिँ अन्धो कछुवाले जुन टाउको माथि निकाल्ने हो, त्यो अन्धो कछुवाले शिर निकाल्दाखेरि काठको पालमा गएर लाग्न सक्छ, मिल्न सक्छ अरे। त्यो सम्भव छ अरे। तर मनुष्य भएर जन्म लिनु त्यति सजिलो छैन। तपाईँ हाम्रो ज्ञानले त जुन अन्धो कछुवाले 100 वर्षमा एकपल्ट शिर निकाल्दा जुन बगेर आएको काठमा मिल्न सक्ने भन्ने कुरा त हाम्रो ज्ञानले त सम्भव छैन भनिन्छ होला नि, हो कि होइन? तर भगवान शास्त्रको सर्वज्ञत ज्ञानले त्यो सम्भव छ अरे। मनुष्य जीवन पाउनु चाहिँ त्यति सजिलो छैन भनेपछि दुर्लभ जीवन हो कि होइन? एकचोटि चिन्तन मनन गरिहेर्नुहोस् है। त्यही भएर हाम्रो अग्र महापण्डित विमल भन्तेज्यूले के भन्नुभएको छ त भन्दा, अति दुर्लभ भएको मनुष्य जीवन पाएका छौ रे, पकौडेले जुवा खेले चाहिँ जुवा नखेल अरे। केले? पकौडेले। पकौडे भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्न? जस्तो कि बाटोमा पकौडा पोल्दै बेच्ने व्यक्ति हुन्छ कि हुँदैन? हो, त्यसलाई पकौडे भनेको कि के भन्नुहुन्छ तपाईँहरूले? एउटा मैले राखेको नाम हो, तपाईँलाई थाहा छ भने भन्नुहोस्। बाटोमा पकौडा पोल्दै बेच्छ नि, बुझ्नुभयो नि? पकौडे है। पकौडेले जुवा खेले चाहिँ जुवा नखेल्नुहोस् रे यो शरीरलाई। कस्तो भन्नाले पकौडे भनेको त बुझ्नुभयो नि, पकौडा पोलेर बेच्ने व्यक्ति होइन त? पकौडे भनेर बुझ्नुहोस् है। पकौडा पोलेर बेच्ने व्यक्तिले के गर्छ त भन्दा, पकौडा बेच्दै त्यहाँबाट पाएको जुन रकम छ त्यसले आफ्नो परिवार पनि पाल्नु पर्यो, आफ्नो जीविकोपार्जन पनि गर्नु पर्यो, छोराछोरीलाई पढाउनु पनि पर्यो, लेखाउनु पनि पर्यो, स्वयं आफू पनि पालिनु पर्यो, छर छिमेकी इष्ट मित्र बन्धु बान्धव सबैलाई हेर्नु पर्यो र आफ्नो त्यो काम व्यापारमा पनि लगानी पनि गर्नु पर्यो कि परेन? त एक दिन त्यो पकौडेलाई के इच्छा हुन्छ अरे त भन्दा, सुनको सिगडी लगाउने इच्छा हुन्छ अरे। के लाउने? सुनको सिगडी लगाउने इच्छा हुन्छ अरे। अब त्यो पकौडेले सुनको सिगडी लगाउनको निम्ति कति चाहिँ रकम अब जम्मा गर्नु पर्ला? मनन गर्नुहोस् त। बिचाराले पकौडा बेचेर सम्पूर्ण कुरालाई मिलाउनु छ भनेपछि उसले थोपा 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 गरेर लामो समयसम्म सम्पत्ति आर्जन गर्न पर्यो कि परेन? उसको इच्छा के हो? एउटा सिगडी लगाउने इच्छा हो नि त। योगीहरूलाई जस्तै भन्ने बित्तिकै तुरुन्त सुन पसलमा गएर किन्न उसमा त ढिवा त छैन कि कसो हो कि होइन? ढेवा त मरु, अब कसो गरौँ? जम्मा त गर्नु पर्यो, इच्छा छ अब के त भन्दा सुनको सिगडी लाउने भन्दा उसले खुब मेहनत गरेर 1-2 पैसाबाट सुरु गरेर जम्मा गर्छ अरे। नभन्दै लामो समयको अवधिमा उसले एउटा सिगडी किन्न सक्ने पैसा चाहिँ जम्मा गर्छ।
र अनि उसले जुन इच्छा गरेको सिक्री किनेर लगाउँछ। सिक्री किनेर लगाइसकेपछि त यसो मेलाहरूमा घुम्न पनि त गइन्छ नि त, कि गइँदैन? सिक्री किनेर लगाएपछि त हिँडिन्छ नि, हो कि नै? त यसो मेलामा घुम्न जाँदा कुनै मानिलिउँ न हिजो आज पनि विभिन्न छ नि त घुम्ने ठाउँहरू होइन, त्यस्तो घुम्ने जाने ठाउँमा घुम्न जाँदाखेरि त्यो पकौडेले के देख्छ अरे त भन्दा जुवारीहरूले जुवा खेलेको देख्छ अरे। के देख्छ? जुवारीहरूले जुवा खेलेको। मानिलिउँ कि 500 रुपियाँ उसले लगाउँछ, त्यो जुवा जित्यो भने 500 को बदलामा उसले 5 लाख रुपियाँ चाहिँ पाउँछ। छ नि त्यस्तो जुवा कि छैन? छ नि है। त हो त्यो जुवामा देख्दाखेरि उसले यस्तो टाढाबाट हेर्छ अरे अरू जुवा खेलेको, अरूले लगाएको, ओहो उसले 500 हाल्यो 5 लाख रुपियाँ पायो, पैसा कमाउने ठाउँ त यो पो रहेछ। म भने चाहिँ हातखुट्टाको रौँ जलाई खाँदै तातो घाममा पकौडा पोलेर बेच्नुपर्ने, यति दुःख गरेर सम्पत्ति आर्जन गर्नुपर्ने, यहाँ भने 500 रुपियाँ हाल्दाखेरि 5 लाख रुपियाँ आउने। म पनि खेल्छु, के गर्छु? म पनि खेल्छु भनेर पकौडे गयो। अब जुवा खेल्न गयो, जेबमा त देवा मर्यो। अब के गर्ने त भन्दा लाको सिक्री खोल्ने, अरू त उपाय छैन कि कसो? लाको सिक्री खोलेर चाहिँ एकै तालमा चाहिँ झम्मै कमाउँछु भनेर सबै एकै तालमा लगाइदियो। उताबाट तान्छु भन्दा त पकौडे जुवा हार्यो। पकौडे के भयो? जुवा हार्यो। जुवा हारेपछि सिक्री गयो कि गएन? सिक्री गुम्यो कि गुमेन? गुम्यो। तर त्यो एउटा सिक्री पाउनको निम्ति पकौडेले कति जीवन चाहिँ, कति समय चाहिँ कोसिस गर्नु परेको थियो? धेरै लामो समय। तर पाउने बित्तिकै एकचोटिमै उसले के गरिदियो त भन्दा त्यो सिक्रीलाई गुमाइदियो। त्यस्तै जस्तो रे तपाईँ हामीले पनि अति दुर्लभ भएको जीवनलाई पुण्य थोपा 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 गरेर प्राप्त गरेका छौँ रे। जसरी पकौडेले थोरै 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 गरेर ढेवा जम्मा गरे जस्तै, बुझ्नुभयो? हामीले पनि पुण्य थोपा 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 गरेर यो मनुष्य जीवन पाइयो रे। यो मनुष्य जीवन पाउँदाखेरि पञ्चकाम गुणमा नै आसक्त भएर रूप शब्द गन्ध रस स्पर्श भन्ने कुरामा नै तानिएर चाहिँ बसियो। आफूले आफूलाई बचाउने काम गरिएन, शील समाधि प्रज्ञाको अभ्यास गरिएन भने पकौडेले त्यो सिक्री चाहिँ जुवामा हारे जस्तै हामीले पनि यो मनुष्य जीवन चाहिँ के हुन्छ त भन्दा खेर जान्छ। यस मानेमा अग्र महापण्डित ऊ विमल भन्तेजुले पकौडेले जुवा खेले चाहिँ जुवा नखेल अरे। अति दुर्लभ जीवन हो यो चाहिँ स्याहारले दिनुभएको उदाहरण। हजुरहरूलाई चित्त बुझ्छ कि बुझ्दैन है? स्याहारले दिनुभएको उदाहरण। र अर्को उदाहरण पनि दिनुभएको छ। स्याहारले के भन्नुभएको छ त भन्दा योगी उपासक उपासिकाहरू हो रे, तिमीहरूले जुन अहिले प्राप्त गरिएको धारण गरिएको जुन यो मनुष्य जीवन छ अरे, यो मनुष्य जीवन भनेको चुटिएको चप्पल जति पनि किम्मत छैन अरे। के अरे? चुटिएको चप्पल जति पनि किम्मत छैन अरे। किन रे त भन्दा जस्तो कि मानिलिउँ हाम्रो ज्ञानेन्द्र उपासकलाई उहाँको दाइले लन्डनबाट एउटा अति नै राम्रो चप्पल पठाइदिनु भयो। कहाँबाट? लन्डनबाट। दाइ हुनुहुन्छ नि लन्डनमा, होइन त? चप्पल यस्तो कि नेपालमा कोही पनि खोज्दा पाइँदैन, किन? लन्डनको चप्पल हो नि त। चप्पल फेरि यति राम्रो। अनि मर्निङ वक गर्दाखेरि ज्ञानेन्द्र उपासकले ओहो दाइले पठाइदिएको चप्पल भनेर नयाँ मेड इन लन्डनको चप्पल लाएर चाहिँ मर्निङ वक हिँड्नुभयो। मर्निङ वक हिँड्दा हिँड्दै बिच बाटोमा मित्रको घर अगाडि पुगेको थियो। अचानक चप्पल त चुटियो। चप्पल के भइदियो? चुटियो। भर्खर दाइले पठाइदिएको, त्यो पनि यहाँ किन्नै नपाउने चप्पल। भर्खर लाएको छु, लाउन पनि एकदमै सजिलो छ। फेरि सजिलो भयो भने त तुरुन्तै फाल्न मन पर्दैन नि त, हो कि होइन? अनि उपासकले विचार गर्नुभयो ओहो दाइले यति दुःख गरेर पठाइदिएको चप्पल हो यो, म सिएर भए पनि लाउँछु नि, के बिग्रेको छ र? होइन त? भानुचोकमा लरस्यौँला, अहिले मर्निङ वकमा हिँड्दैछु, मित्र मेरो चप्पल यसो राखिदेऊ न है भनेर साथीलाई राख्न दिने हो भने तपाईँको मित्रले त तपाईँको चुटिएको चप्पल राखिदिन्छ कि राख्दिन्न? राखिदिन्छ नि, हो कि होइन? हप्ता दिनमा आएर ल्याउँला, महिना दिनमा आएर ल्याउँला,
मानिलिउँ बिर्सेर 1 वर्षै बसिएर लिँदा पनि उसले जतन गरेर राख्दैकै हुन्छ भनी यदि तपाईँ हामी चाहिँ कोही कतै हिँड्दा हिँड्दै तपाईँ हाम्रो मृत्यु भयो, मानिलिउँ कि एकदमै मिल्ने साथीको घर अगाडि मृत्यु भयो, अथवा मानिलिउँ गुरुमा चाहिँ यात्रामा हिँड्दा हिँड्दै उपासिकाहरूको घर अगाडि आएर मृत्यु हुनुभयो, गुरुमाको मृत्यु भयो भने गुरुमाको लासलाई उपासिकाहरूले घरभित्र लगेर राख्नुहुन्छ कि चाँडो चाँडो चाहिँ भगाउने कोसिस गर्नुहुन्छ? के गर्नुहुन्छ? ए उहाँ गुरुमाले त हामीलाई खण्ड परमार्थको उपदेश गर्नुभएको, गुरुमालाई त हामीले ढोक वन्दना गर्ने भन्दै भित्र लगेर राख्नुहुन्छ कि चाँडो चाँडो मसानतिर लाने काम गर्नुहुन्छ? किन? चुटिएको चप्पल जति पनि किम्मत छैन नि त। बरु अघि त चुटिएको चप्पललाई के गरिदिए, सिएर लाउँछु भन्दा पनि राखिदिए, तर यो श्वास प्रश्वास रहिन भएको शरीरलाई कसैले पनि राखिदिन्नन्। जति नै मेरो छोरा भन्नुहोस्, जति नै मेरो छोरी भन्नुहोस्, जति नै मेरो सम्पत्ति भन्नुहोस्, जति नै मेरो घर जग्गा जीवन मेरा छिमेकीहरू भन्नुहोस्, अन्तिम कहाँसम्मको मात्र हुन् त भन्दा मसानसम्मको मात्र हो। त्यो पनि कोरोना जस्तो महामारी लाएर मरिएन भने है, कोरोना जस्तो महामारी लाएर मरियो भने त डोजरले कुपारेर के गरिदिन्छ? नो मलामी हो कि होइन? मलामी जाने भने हामीलाई पनि के हुन्छ? कोरोना लाग्छ भनेर डोजरले के गरिदिन्छ? त यो शरीर चुटिएको चप्पल जति पनि किम्मत रहेछ त। तर यही शरीरलाई बिहान उठेदेखि बेलुकासम्म के गर्नु परेको छ त भन्दा क्षमा याचना गरिरहनु परेको छ। बिहान उठ्यो, ए नुहाइदे भन्छ, एकछिनमा खाइदे भन्छ, खारा आयो कसैलाई तान्ने रहर हुन्छ, फुक्दे भन्छ, कसैलाई साँझ भयो ए यसो 2 प्याक लगाइदे भन्छ, भन्छ कि भन्दैन? त्यतिले मात्रै पुगेन, ए आज त धेरै खाइएछ हो, पाचक कता छ, पाचकले नै पाचक पाचक भन्छ। अझ भएन, ए यो शरीरलाई त सुगर धेरै भएको छ, औषधि खाइदे भन्छ, सुगरको औषधि खाइदिनुपर्छ। बेला बखतमा शरीरमा ब्लड प्रेसर हाई भइदिन्छ अनि प्रेसरको गोली पनि खाइदिनुपर्छ। ल हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म यो शरीरलाई के गर्नुपर्छ? क्षमा याचना मागेको मागे भएन भनेर हजुरहरूले अस्ति भन्तज्यूको उपदेशद्वारा सुन्नुभयो। शरीरको सबसे ठुलो रोग नै के रे? जी गच्छा परमा रोगा, भोक नै सबैभन्दा ठुलो रोग भन्ने बित्तिकै अरू रोग अब नखोज्नुहोस्। रोगका धनी त हजुरहरू त्यसै पनि हुनु नै हुनुहुन्छ। सुगर पनि छ गुरुमा, प्रेसर पनि छ गुरुमा, 10 दिनको ध्यान शिविर त आउने हो, साँझको केही पाइन्छ कि पाइन्न? हो कि होइन? किन? सुगरको औषधि खानु छ नि, बाँच्नु त पर्यो। यो शरीरलाई क्षमा याचना त गर्नु पर्यो, होइन भने यसले त फेरि देखाइन्छ नि त नाटक। अहिले खाइदिन्न भनेर यदि युद्ध गर्नुभयो भने अहिले भर्खर के गर्छ? थर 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 कामिदिन्छ। काम्न सुरु गर्छ कि गर्दैन? सुगर हुने उपासिकाहरूलाई थाहा छ नि, जेबमा चक्लेट पनि राख्नुपर्छ। सुगर धेरै भयो भन्दैमा कहाँ हुन्छ र? कहिलेकाहीँ त चक्लेट पनि लिएर हिँड्नुपर्छ। सुगर डाउन भइदिन्छ, चक्लेट खाने बित्तिकै बल्ल ब्युन्झेर आउँछ। उठेदेखिको बेलुका साँझसम्म के गर्नु परेको छ? क्षमा याचना गरेको गरे। तर अहिले यहाँ ध्यान बस्दाखेरि योगी मनको मालिक बन्नुहोस् न, होस बनाउनुहोस् न भन्यो, यो मन चाहिँ के गर्छ? गुलामै हुन खोज्छ। के हुन खोज्छ? गुलाम नै हुन खोज्छ। पञ्चकामगुणमा रमाउन पायो भने मक्कै पर्छ कि पर्दैन? उपासक उपासिकाहरू हो, ध्यान भावना आचरण गरेको क्षणमा मोबाइल प्रयोग नगर्नुहोस् न। चोरी पनि चलाउन मन परिहाल्छ, चलाइ पनि हाल्छन्। सत्य ढाँटिदिनुहोस् त, हजुरहरूले चलाउनु भयो कि भएन? सत्य ढाँटिदिनु न, के गर्नुहुन्छ? उपासिका नचलाउनु न भन्दा पनि हस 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 भन्छन्, एकछिनपछि त के हुन्छ? फेरि सुरु भइ नै हाल्छ। हो कि होइन? किन त भन्दा मन गुलामै हुन चाहन्छ नि त, मालिक बन्न चाहँदैन। त्यही भएर स्याहारले यो मनुष्य जीवन भनेको कस्तो रहेछ? दुर्लभ जीवन हो र पनि चुटेको चप्पल जति पनि किम्मत छैन। छ त? छैन नि। श्वास प्रश्वास विहीन हुने बित्तिकै त लैताहाल्छन्। खुबै राखे पर 2 दिन 3 दिन त्यो पनि एकदमै बरफको पेटीमा हालेर राखे भने राखे, नत्र भने त के हुन्छ? दुर्गन्ध नै दुर्गन्धले भरिएको छ नि त। कि कसो? बरफको पेटीमा हालेको जुन मान्छे राख्ने ठाउँलाई तपाईँहरूले के भन्नुहुन्छ? बीपी क्याम्पमा छ नि,
देख्नुभएको छ नि। त्यो बाटो चाहिँ यदि हजुरहरूलाई राति 12 बजे हिँड्नुस् न भन्ने भने कस्तो हुन्छ? कस्तो हुन्छ? मनमा श्रिङ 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 डर लागे जस्तो हुन्छ कि हुँदैन? त्यसमा पनि अन्धकार भइदियोस्, बत्ती गइदियोस्। बत्ती गइदिएर चाहिँ यदि हजुरहरूले चाहिँ त्यो बाटोमा हिँड्न पर्यो र बत्ती गइदियो, अन्धकार भइदियो, त्यसमा विभिन्न शब्दहरू पनि आइदियो भने मनमा झन् के हुँदै आउँछ? अनि पछिबाट पनि यस्तो साउन्ड पनि आइदियोस् हिँडे हिँडे जस्तो, अनि के हुन्छ हजुरको मन? झन् झन् भयभीत हुन्छ, होइन त? तर त्यो मरेको मान्छेलाई केमा राखेको छ? फ्रिजमा। मान्छे राख्ने फ्रिजमा भनेर बुझ्नुहोस् न, होइन त? राति 12 बजे त्यसरी हिँड्दाखेरि चाहिँ मान्छे राखेको फ्रिजको बाटो हिँड्न चाहिँ डर लाग्ने। अनि घरको फ्रिजमा चाहिँ मरेको कुखुरा पनि हालेकै छ, मरेको माछा पनि हालेकै छ, मरेको खसी पनि हालेकै छ, मरेको राँगा पनि हालेकै छ। त्यो चाहिँ 10 चोटि खोल्दा हेर्दा पनि डर लाग्दैन हो कि कसो? त्यहाँ पनि खोलेर डराउनु पर्ने हो नि, हो कि होइन? त्यो चाहिँ जम्मै हालेको छ, 24 घण्टा खोलेछ हेरेछ, खोलेछ हेरेछ, काम नपाउँदा त्यसै पनि गछ खोलेछ हेरेछ। त्यो चाहिँ नडराउने। तर मान्छे मरेको राखेको फ्रिजमा चाहिँ किन त्यस्तो डर? ऊ पनि त फ्रिजमै हो, यो प्राणी पनि त फ्रिजमै हो, के अन्तर छ र? अब डराउने कि नडराउने? अब त आँट आयो होला है। त भगवान शास्त्रले यसरी पुरै भत्त किच्चमा के गर्नुभयो त भन्दा अन्तिम खुट्टा पखाल्दा पखाल्दै पनि भिक्षुहरूलाई 5 वटा दुर्लभको विषयमा उपदेश गरिदिनुहुन्थ्यो। यो भयो पुरै भत्त किच्च। भने दोस्रोमा आउँछ पच्छा भत्त किच्च। अरे पच्छा भत्त किच्च भनेको चाहिँ कुन समय त भन्दा जुन दिवा भोजनपछि साँझसम्मको समयलाई पच्छा भत्त किच्च भनिन्छ। यो पच्छा भत्त किच्चको समयमा चाहिँ भगवान शास्त्रले के गर्नुहुन्थ्यो रे त भन्दा आफ्नो बिहारमा भएका भिक्षु भिक्षुनीहरूलाई उपदेश गर्ने, कर्मस्थानहरू दिने, ध्यान भावनाको विषयमा स्पष्ट नभएर प्रश्न गर्न आएकाहरूलाई उत्तर दिने, अथवा बिहारको नजिकमा भएका उपासक उपासिकाहरूले आएर भगवानको दर्शन गर्ने, धर्म सवर्ण गर्ने, धर्मको अभ्यास गर्ने र भगवानले पनि उहाँहरूलाई धर्म उपदेश गरिरहनुहुन्थ्यो। यो चाहिँ भयो पच्छा भत्त किच्च। भने अर्को छ तेस्रोमा पुरिम याम किच्च। अरे के रे? पुरिम याम किच्च। पुरिम याम किच्च भनेको चाहिँ कुन समयलाई भनिएको त भन्दा जुन साँझको 6 बजेदेखि लिएर रातिको 10 बजेसम्म, 6 बजेदेखि लिएर रातिको 10 बजेसम्म चाहिँ भगवान शास्त्रले आफ्नै बिहारमा भएका भिक्षु भिक्षुनीहरूलाई ओबात उपदेश दिने र नजिकमा भएका दाताहरूलाई धर्म उपदेश गरेर धर्मको रसपान गराएर चाहिँ समय बिताउनु हुन्थ्यो। भने मध्यम याम किच्च भनेको चाहिँ 10 बजेदेखि लिएर राति 2 बजेसम्म, 10 बजेदेखि लिएर राति 2 बजेसम्म चाहिँ कसको समय हो त भन्दा देव ब्रह्महरूको समय। कसको? देव ब्रह्महरूको समय। भगवान शास्त्रले देवतालाई पनि उपदेश गर्नुहुन्थ्यो, महाब्रह्मलाई पनि उपदेश गर्नुहुन्थ्यो। त्यही भएर भगवान शास्त्रको 9 गुणमा के भनिएको छ त भन्दा सथा देव मनुष्यानङ भनिएको छ। शास्त्र गुरु भइबक्सिनुहुन्छ। अरे कसको त भन्दा देव मनुष्यानङ, देव ब्रह्म मनुष्यहरूको गुरु हुनुहुन्छ, शास्त्र हुनुहुन्छ। उहाँ भगवानभन्दा ठुलो अरू कोही पनि छैन। यति एउटै शब्दले पनि भगवान चिन्न त सजिलो हुन्छ होला जस्तो लाग्छ। चिन्न सकिन्छ कि सकिँदैन? भगवानभन्दा ठुलो अरू कोही पनि छैन। र अनि भगवान भनेर जुन तपाईँ हामीहरूले भन्ने गर्छौँ, हामीहरूले भगवान भन्ने अर्थलाई पनि बुझ्नुपर्छ। भगवान भन्ने अर्थलाई संक्षिप्त रूपमा बुझाउनु पर्दा कसरी बुझाउने त भन्दा भग्ग रागो भग्ग दोषो भग्ग मोहो भनिन्छ। राग नभएको, द्वेष नभएको, मोह नभएकोलाई मात्र भगवान भनिन्छ। राग द्वेष मोह छ भने भगवान होइनन् भनेर बुझ्नुहोस्। सजिलो गरी बुझ्ने उपाय है। भगवान एक हुन्, रूप मात्रै अनेक हो भन्छन् नि मान्छेले। भगवानको रूप अनेक हुँदैन। भगवानलाई हजुरले छुट्याउन जान्नुपर्छ। राग द्वेष मोह छैन भने भगवान हो, राग द्वेष मोह छ भने भगवान होइन।
यति एउटै शब्दले नै छुट्याउनु छ। अब बुझ्नुभयो? त्यही भएर भगवान शास्त्रलाई के भनिन्छ? देव ब्रह्म मनुष्यहरूको पनि गुरु शास्त्र। त 10 बजेदेखि लिएर 2 बजेसम्म भगवान शास्त्रले के गर्नुभयो? देवताहरूलाई, महाब्रह्महरूलाई धर्म उपदेश गर्नुभयो। ती देवताहरूको शङ्का उपशङ्काहरूलाई निवारण गरिदिनु भयो। ती महाब्रह्महरूको शङ्का उपशङ्कालाई निवारण गरेर धर्म उपदेश गरिदिनुहुन्थ्यो। जहिले पनि देवताहरू भगवान शास्त्रलाई प्रश्न गर्न आए भने रातिको समयमा नै आउने गर्थे। कुन समयमा? रातिको समयमा। किन त भन्दा मनुष्यहरू जम्मै सुतिसकेपछि त्यो समयमा चाहिँ आएर प्रश्न गर्ने गर्थे। किन त भन्दा मनुष्यहरूको जुन गन्ध छ त्यो गन्ध देवताहरूलाई एकदम गाह्रो हुन्छ अरे, एकदमै दुर्गन्ध हुन्छ अरे। त्यही भएर राति सुतेको समयमा चाहिँ अलिकता भए पनि कम हुने भएको हुँदा रातिको समयमा चाहिँ देवताहरू, महाब्रह्महरू चाहिँ भगवान शास्त्रलाई प्रश्न गर्न आउँथे। त देवता महाब्रह्महरूको निम्ति भगवानले कुन समय छुट्याउनु भयो? मध्यम याम, यानि 10 बजेदेखि लिएर राति 2 बजेसम्मको समयमा चाहिँ भगवान शास्त्रले उहाँहरूलाई चाहिँ उपदेश गर्नुहुन्थ्यो भने अब अन्तिम पूर्णिमा याम केच्च, पूर्णिमा याम केच्चमा चाहिँ अब कति घन्टा बाँकी रह्यो त भन्दा 4 घन्टा। कति घन्टा? 4 घन्टा। अब अरुण उदय हुनुको निम्ति 4 घन्टा बाँकी छ। यो 4 घन्टालाई पनि हजुरहरूले 3 भागमा विभाजन गरिदिनुहोस्। कति भागमा? 4 घन्टालाई 3 भागमा विभाजन गर्दाखेरि 1 भागमा कति घन्टा आउला? सरासरी 3 घन्टा 3 गइहाल्यो। 1 घन्टालाई 20 मिनटले डिभाइड गरिदिनुहोस् न, पुग्यो कि पुगेन? कति आयो त 1 भागमा? यति भन्दा पनि अझै निकाल्न सक्नु भएन त कसो हो? 1 घन्टा 20 मिनट 3 भागमा विभाजन गरियो नि त 4 घन्टालाई। 1 घन्टा 20 मिनट। त भगवान शास्त्रले पहिलो 1 घन्टा 20 मिनट के गर्नुहुन्थ्यो रे त भन्दा आफ्नो स्वास्थ्यको निम्ति चाहिँ चक्रमण गर्नुहुन्थ्यो। आफ्नो स्वास्थ्यको निम्ति के गर्नुहुन्थ्यो? चक्रमण गर्नुहुन्थ्यो। भने दोस्रो 1 घन्टा 20 मिनट चाहिँ भगवान शास्त्र एकैछिन लेट्नुहुन्थ्यो रे। भने भगवान शास्त्र सुत्ने समय कति रहेछ? तपाईँ हामी सुत्ने समय नसोधौँ होला है, नसोधौँ होला। अस्तिको उपदेशमा सुन्नुभयो नि, यदि 60 वर्षको आयु हो भने 30 वर्ष त के गरेर बिताइयो रे? सुतेरै बिताइयो। त्यसमा पनि छोराछोरी काम व्यापार यो त्यो भनेर लाइएको 20 वर्ष त त्यसै बित्यो कि बितेन? 50 वर्ष त गयो। त्यसमा पनि सानो बाल्यकालमा आमाको दुध खाँदै चैचै नानी चैचै भन्दै कोक्रोमा हल्लिँदै सुतेर 5 वर्ष त गयो। बाँकी कति वर्ष रह्यो? यो 5 वर्षमा के चाहिँ गर्ने हो कि होइन? जीवन बित्यो कि बितेन? के गरेर बितेछ? आधी भन्दा धेरै जीवन त सुतेरै बितेछ। अहिले यहाँ भगवान शास्त्र कति घन्टा मात्रै लेख्नुभयो? 1 घन्टा 20 मिनट। त्यो पनि सती सम्पजन्य, अरे होसपूर्वक, बेहोसी भएर होइन। तपाईँ हामी त सुत्यो भने उठाएर लयो पनि चाल पाइँदैन। अझै पहिलो दिन दोस्रो दिनको ध्यान बस्ने उपासिकाहरूलाई अनुभव होला नि, सबै जिउ दुखेर बाबा खेतमा गएर धान रोपेर आए जस्तो, खेत जोतेर आए जस्तो ध्यान बसेर गएको, बिहान त उठ्नै नसकिने। अस्ति सुनाउँदै हुनुहुन्थ्यो नि हाम्रो उपासिकाले, सबै जिउ कटकट खाएर भन्नुहुन्थ्यो। अहिले बल्ल आनन्द शान्त भयो अरे है। त यहाँ भगवान शास्त्र मध्यमको 1 घन्टा 20 मिनट चाहिँ के गर्नुभयो? एकैछिन विश्राम गर्नुभयो र अन्तिममा रहेको 1 घन्टा 20 मिनट चाहिँ भगवान शास्त्रले यो लोकलाई हेर्ने गर्नुहुन्थ्यो। अरे आज कसको पारमी पुण्य पुरा भएको छ, कसले चाहिँ ज्ञान पाउँछ, कसको चाहिँ उपकार गर्ने, कसको उद्धार गर्ने भनेर चाहिँ आफ्नो सर्वज्ञत्व ज्ञानद्वारा चाहिँ प्राणीहरूलाई, यो चक्रवाललाई चाहिँ हेर्ने गर्नुहुन्थ्यो। महाकरुणा समापतिद्वारा चाहिँ भगवान शास्त्रले प्राणीहरूलाई हेरेर कहाँ गएर चाहिँ उपकार गर्नुपर्ने हो, त्यो प्राणीलाई उपकार गर्नको निम्ति कुनै योजनको बाटो आकाश मार्गबाट जानुपर्ने हो कि पैदल यात्रा तयार गर्नुपर्ने हो कि आफू एक्लै गएर चाहिँ उपकार गर्नुपर्ने हो कि अथवा श्रावक सङ्घलाई पठाउनु पर्ने हो कि सङ्घ परिवार सहित गएर चाहिँ उपकार गर्नुपर्ने हो कि भन्ने कुराहरूलाई चाहिँ भगवान शास्त्रले आफ्नो महाकारुणी सर्वज्ञत्व ज्ञानद्वारा हेरेर चाहिँ कसलाई कसरी चाहिँ उपकार गर्ने भन्ने विषयमा चाहिँ हेर्ने गर्नुहुन्थ्यो। त भगवान शास्त्रले
यसरी आफ्नो दैनिक चर्यालाई पुरा गर्नुहुन्थ्यो भनी अब तपाईँ हामीहरूले पनि भगवान् शास्ताको दैनिक चर्यालाई सवर्ण गरिसकेपछि हामीहरूले पनि अलिकता मनमा जाँगर चलाएर संवेज्ञान जगाएर हौसला लिएर अधिकभन्दा अधिक समय ध्यान भावनाको निम्ति निकाल्न पर्यो कि परेन? शील समाधि प्रज्ञाको त आचरण गर्नै पर्यो। दिनभरि आफ्नो काममा व्यस्त भइन्छ, काम त गर्नै पर्यो, काम नगरिकन सुख त छैन भनी कमसेकम बिहान सबैले उठेर 1 घण्टा, साँझ सुत्नुभन्दा अगावै 1 घण्टा चाहिँ के गर्नुपर्छ त भन्दा ध्यान भावनाको अभ्यास गर्नुपर्छ। भ्याइन्छ सकिन्छ भनी बिचबिचमा पनि समय पाए अनुसारले, यदि सकिँदैन भने कमसेकम साँझ र बिहान चाहिँ बसेर अभ्यास गर्नुपर्छ भनी अरू क्षणमा हजुरहरूलाई उपदेश गरिदिइरहेको छु। के को अभ्यास गर्ने त भन्दा सती पठान भावना। सती पठान भावनाको उपदेश गर्न सकिँदैन भने कमसेकम सती पठानको त के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो। सती पठान भनेको खाँदा हिँड्दा बोल्दा लेर्दा हरेक एरिया पथमा के गर्नु पर्यो? होस बनाउनु पर्यो। महाराज उपासक भोलि बिहान यहाँबाट बिदा भएर जानुहुन्छ, मर्निङ वकिङको निम्ति साइक्लिङ गर्नुहुन्छ, गर्नुहोस्, नगर्नुहोस् भनिएको होइन। साइक्लिङ गर्दा त साइक्लिङ गरेकै खुट्टामा होस बनाइराख्नुहोस्। एक पाइदल मारे त्यहीँ बिग्रियो, फेरि नयाँ उत्पन्न भयो, त्यहीँ बिग्रियो, फेरि नयाँ आफ्नो मर्निङ वक पनि भयो र सती पठान पनि भयो, ध्यान पनि भयो, सबै कुरा भयो कि भएन? अस्तिको उपदेशमा सुन्नुभयो नि, उपासिकाले सब्जी केलाउँदा केलाउँदै घरको काम गर्दा गर्दै होस बनाउनु भएको त्यो अभ्यास छिप्पिँदै जाँदाखेरि अन्तिम के हुनुभयो? अनागामी मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल हुनुभयो भने हामीले पनि अभ्यास गरेको खण्डमा अवश्य पनि प्राप्त गर्न सक्ने छौँ भन्ने उत्साह जगाएर सती पठानको अभ्यास गर्नुहोस् भन्दै आजको अन्तिम उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम्।